हात धुन छोरा, साबुन पानी ले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैं धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन छोरा, साबुन पानीले धुन छुनी, कति बेला धुन छोरा, छिन छिन मै धुन छुनी। कोरोनाबाट बस्ने तीन उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने, र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा दैनिक कोरोना संक्रमित हुनेको संख्या 100 बाट 1000 र 1000 बाट 2000 माथि उक्लदै गएको छ। आगामी 60 दिनमा नेपालमा संक्रमण दर उच्च हुन सक्ने र स्वास्थ्य सेवा सम्बन्धी उपलब्ध स्रोत तथा साधनले संक्रमितको उपचारका लागि आवश्यक माग थान्न समस्या हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमणको दर र गम्भीर अवस्थाका बिरामीको संख्या दिनदिनै बढिरहेको छ। सरकारले विभिन्न आदेश जारी गर्दै मुलुकभर सावधानी अपनाउन अपील गरेको छ, तर प्रभावकारी ढङ्गले आदेश कार्यान्वयन हुन सकेको छैन। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। कोरोना संक्रमणबाट बच्न मास्क लगाउने, समय समयमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने विषयमा अधिकांश जानकार छन्। अर्कोतर्फ कोरोना संक्रमणका कारण मनोवैज्ञानिक असर पनि बढेको छ। कोरोनाको त्रासले निम्त्याउने मनोवैज्ञानिक असरबाट कसरी बच्ने, यसबारे मनोचिकित्सकसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा कोरोना संक्रमित संख्या दैनिक बढ्दैछ। दैनिक संक्रमित हुने संख्या 100 बाट 1000 र 1000 बाट अहिले 2000 माथि उक्लिँदै गरेको छ। आगामी दिनमा कोरोना भाइरसले नेपालको नागरिकको स्वास्थ्य र स्वास्थ्य सेवा प्रणालीलाई असर गर्ने संकेत गरेको छ। सरकारले COVID-19 नियन्त्रणको लागि गत वैशाख 6 गते नै विभिन्न आदेश जारी गर्दै मुलुकभर सावधानी अपनाउन सर्वसाधारणमा अपील गरेको थियो, तर प्रभावकारी ढङ्गले आदेश कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कन अनुरोध समेत गरेको छ। कतिपय मानिस COVID-19 बच्ने सावधानीका उपाय थाहा हुँदाहुँदै पनि पालनामा ध्यान नदिएको पाइएको छ।
कोरोना भाइरस रोकथामका उपाय लागू गर्ने, सामूहिक जमघटमा सामेल नहुने, मास्क अनिवार्य लगाउने, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, उचित आहारका साथै शरीरको प्रतिरक्षा प्रणालीको ख्याल गर्न विज्ञहरूले सुझाव दिएका छन्। मुख्य गरी सरकारले शहरी क्षेत्रका महानगर नगरपालिकाहरूमा भर्चुअल कक्षा चलाउने, सिनेमा हल जस्ता भिडभाड हुने क्षेत्र वैशाखभर बन्द गर्ने, विवाह जस्ता कार्यमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने, होटल रेस्टुरेन्ट बिहान 8 बजेबाट राति 8 बजेसम्म मात्रै चलाउन पाइने, गाडीमा सिट क्षमता अनुसार मात्रै यात्रु राख्न पाइने र सबै स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने लगायत निर्णय गरेको थियो। काठमाडौँ जिल्ला प्रशासनले सवारी साधन सञ्चालन गर्दा चालक र सहचालकलाई मास्क र भाइजर अनिवार्य रूपमा लगाउनु भनेको छ। यातायातका साधनले मापदण्ड पालना गरे नगरेको विषयमा अनुगमन समेत भइरहेको छ। उपत्यकाका विभिन्न बेस स्थानमा टोली परिचालन गरी अनुगमन भइरहेको छ। आदेश पालनामा व्यवस्था गरेको पाइए संक्रामक ऐन 2020 अनुसार कारवाही गरिनेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थालेमा कति भयो? धेरै भयो, 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चताउनुहोस्, पैसा लाग्दैन। नरो नरो, टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ, र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो, कसरी थाहा पाउनु? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोड लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो, यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेट ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ, त त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन होइन, चुरोट खाएकै छैन।
थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको तिन तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ। र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि एक डेढ वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको, यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने, उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ, उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने, हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पऱ्यो भने जब 2 कुरा हार्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा हार्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1-2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्, यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि, खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी, तपाईँ हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छर छिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? अँ, मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। अँ, आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? अँ, केही होइन, सिर्जना पनि आइसन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा, उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10-15 वर्षका किशोरीहरूमा सुरु हुन्छ।
यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाई भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनु पर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, इनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र, पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ, समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ, मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु, तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कोरोना संक्रमणबाट बच्न मास्क लगाउने, समय समयमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने विषयमा अधिकांश जानकार छन्। अर्कोतर्फ कोरोना संक्रमणका कारण मनोवैज्ञानिक असर पनि बढेको छ। कोरोनाको त्रासले निम्त्याउने मनोवैज्ञानिक असरबाट कसरी बच्ने, यसबारे मनोचिकित्सकसँगको स्वास्थ्य संवाद अबको क्रममा। अहिले मुलुकभर संक्रमण दर दैनिक रूपमा बढ्दो छ। दैनिक थपिने संक्रमित मध्ये झण्डै आधा काठमाडौँका रहेकोले काठमाडौँ उपत्यकामा संक्रमण अझै बढ्ने विश्लेषण गरिएको छ। कोरोना संक्रमणबाट बस्न मास्क लगाउने, समय समयमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने विषयमा अधिकांश जानकार छन्। अर्कोतर्फ कोरोना संक्रमणका कारण मनोवैज्ञानिक असर पनि बढेको छ। गत वर्ष कोरोना संक्रमणपछि बालबालिकाहरूमा डराउने, आत्तिने, एन्जाइटी लगायतका मनोवैज्ञानिक समस्या देखिएको थियो। कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेको भन्दै सरकारले अति प्रभावित जिल्लामा विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। विद्यालय बन्द हुँदा बालबालिकाहरू फेरि आफूलाई घरभित्रै सीमित गर्नुपर्ने अवस्थामा छन्। कोरोनाको त्रासका बीच घरभित्रै बस्नुपर्ने बाध्यताका कारण बालबालिकाहरूमा फेरि मनोवैज्ञानिक असर बढ्न सक्ने मनोचिकित्सकहरूको भनाइ छ, जसका कारण उनीहरूमा निन्द्रामा समस्या हुने, सामाजिक अन्तर्क्रिया नगर्ने, नबोल्ने, अन्य मानिसहरूसँग घुलमिल नहुने खालका समस्या बढ्न सक्ने उनीहरूको भनाइ छ। बालबालिकाहरूलाई मनोवैज्ञानिक त्रासबाट टाढा राख्न उनीहरूको लागि दैनिक कार्य गर्ने, खेलकुद, पढाइ लगायतका विषयको तालिका बनाएर सक्रिय बनाउन सकिन्छ। कोरोनाको त्रासले निम्त्याउने मनोवैज्ञानिक असरबाट बालबालिकाहरूलाई कसरी जोगाउन सकिन्छ, यसबारे हामीले मनोचिकित्सक डाक्टर दीपक कुँवरसँग संवाद गरेका छौँ। अब यो महामारी भनेपछि यो विश्वभरि नै चाहिँ फैलिएको महामारीमा चाहिँ हामीलाई कुनै न कुनै किसिमको चाहिँ मानसिक तनाव हुनु चाहिँ स्वाभाविक हो। अब यो महामारीको बेलामा कुनै पनि चाहिँ व्यक्तिगत मान्छेको चाहिँ उसको चाहिँ आफन्तहरूलाई कसैलाई चाहिँ केही कोरोना लाग्यो या आफैलाई केही समस्या भयो या जुन चाहिँ त्रासहरू या देखियो चाहिँ वरिपरि मान्छेहरूलाई, त्यसले गर्दा विभिन्न प्रकारका चाहिँ मानसिक समस्याहरू चाहिँ देखेका हुन्छन्। जस्तै कुनै मान्छेलाई चाहिँ हरेक दिनको सानातिना कुराहरू चाहिँ मात्रै समस्या हुनसक्छ, जस्तै निन्द्रा नलाग्ने, छटपट हुने, अनि त्यही कुराहरू कोरोनाकै बारेमा चाहिँ दिमागमा चाहिँ कुराहरू खेलिराख्ने, केही कामहरू गर्न मन नलाग्ने, यस्ता किसिमका चाहिँ मात्रै समस्याहरू हुनसक्छन् भने कुनै मान्छेलाई कोरोनासँग रिलेटेड कुनै मानसिक चाहिँ रोगकै रूपमा पनि चाहिँ रोग लाग्न सक्छ, जस्तै कि डिप्रेसन, एन्जाइटी, यिनीहरू पनि हुनसक्छ। त्यस्तै अब जुन मान्छेलाई पहिल्यैदेखि नै कुनै किसिमका चाहिँ मानसिक रोगहरू थिए
ती मान्छेहरूलाई पनि कोरोनाले गर्दा चाहिँ थप चाहिँ त्रास चाहिँ भएको कारणले गर्दा ती रोगहरू पनि चाहिँ बढेको या चाहिँ जुन रोगहरू चाहिँ स्टेबल थिए नर्मलमा चाहिँ थिए चाहिँ नियमित औषधि खाएर तिनीहरूमा पनि समस्या देखिएको चाहिँ हामीले पाएका छौँ। जस्तो यो एक वर्षको अनुभवले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा के ज्ञान दियो त? अब यदि तपाईँ मलाई चाहिँ मानसिक रोग विशेषज्ञको रूपमा मेरो चाहिँ मैले के सिकेँ भने विपदहरूमा चाहिँ हामीले चाहिँ अलि बढी सतर्क हुनुपर्ने, विपदको बेलामा चाहिँ विभिन्न किसिमका चाहिँ मानसिक समस्याहरू हुनसक्ने, विपदको बेलामा चाहिँ पहिला भएका मानसिक समस्याहरू अझ धेरै बढ्न सक्ने भएको भएर हामीले चाहिँ अरू स्वास्थ्यको सँगसँगै चाहिँ मानसिक स्वास्थ्यलाई पनि चाहिँ अलिक बढी चाहिँ प्राथमिकतामा राख्नुपर्ने र यसलाई चाहिँ आफ्नो मानसिक स्वास्थ्यको बारेमा चाहिँ ख्याल राख्नुपर्ने, ध्यान दिनुपर्ने चाहिँ मैले चाहिँ पाएको छु। जस्तो यो महामारीको यत्रो विश्वभरि एउटा चाहिँ आतंक नै छ, यो अहिले चाहिँ यो समयमा आइपुग्दाखेरि यो एक वर्षको बिचमा कस्ता खालका बिरामीहरू अलिक बढी थपिएर आए, पहिलाको तुलनामा कस्ता खालका बिरामीहरू, पहिलाको तुलनामा कस्ता खालका मान्छेहरूमा समस्या देख्नुभयो? जस्तै मैले अघि नै भने चाहिँ कि धेरैवटा पहिला देखेका चाहिँ हामीले सबैभन्दा धेरै देखेको भनेको पहिला जुन मान्छेहरूलाई पहिल्यैदेखि नै मानसिक समस्याहरू थियो त्यो मानसिक समस्याहरू चाहिँ बल्झेको हामीले पायौँ। पहिल्यैदेखि भएको चाहिँ मानसिक समस्याको समस्या चाहिँ अझ धेरै बढ्नु अनि अरू थप चाहिँ नयाँ चाहिँ मानसिक समस्याहरू जस्तै एन्जाइटी डिप्रेसनहरू चाहिँ बढेको यिनीहरू चाहिँ पायो। त्यस्तै हामीले यो बेलामा जस्तै मानसिक समस्याले गर्दा त्यो मानसिक समस्यालाई चाहिँ कन्ट्रोल गर्नको लागि विभिन्न प्रकारको चाहिँ मादक पदार्थ सेवनको चाहिँ मात्राहरू चाहिँ बढेको त्यसले गर्दा चाहिँ थप मानसिक समस्याहरू चाहिँ बढेको चाहिँ हामीले यो ड्युरेसनमा भेटेका छौँ। जस्तो म यो समयमा भेट्नुभयो, यो समयमा भेटिएका ती बिरामीको उपचारको पद्धति चाहिँ कसरी अप्नाउनुभयो त? अब हामीलाई चाहिँ सुरु सुरुमा चाहिँ अलिकति गाह्रो पनि भयो, किन भन्दा चाहिँ अब कुनै पनि मानसिक समस्याका चाहिँ दुईवटा पद्धति हुन्छन् उपचारको, एउटा चाहिँ काउन्सिलिङ भन्नुहोस् या चाहिँ साइकोथेरापी भन्नुहोस् त्यो हुन्छ जुनमा चाहिँ हामीले चाहिँ परामर्श गरेर उहाँहरूसँग कुराहरू गरेर चाहिँ उपचार गर्दछौँ भने अर्को चाहिँ भनेको चाहिँ हामीले चाहिँ फार्माकोथेरापी भन्छौँ जुनमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ औषधिहरू चाहिँ उपयोग गर्दछौँ। अब जहाँसम्म चाहिँ हामीले चाहिँ धेरै लामो समयसम्म चाहिँ उहाँहरूसँग चाहिँ कुराहरू गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, उहाँका चाहिँ मनका समस्याहरू चाहिँ सुनिदिनुपर्ने भएको भएर चाहिँ त्यो बेलामा चाहिँ लकडाउनहरूको चाहिँ समस्या आयो, त्यसले गर्दा चाहिँ बिरामीहरू चाहिँ हामी कहाँ चाहिँ पुग्न सक्नु भएन र हामीले चाहिँ पनि एउटै बिरामीसँग चाहिँ धेरै बेरसम्म चाहिँ कुराहरू गर्दा नजिकबाट कुरा गर्दा आफूलाई पनि चाहिँ त्यो रोग सर्छ कि भन्ने चाहिँ हामी पनि चाहिँ त्रसित थियौँ, त्यो भएर चाहिँ त्यो उपचारमा चाहिँ अलिकति समस्या चाहिँ पायौँ हामीले सुरु सुरुमा। अहिले फेरि यो नयाँ भेरिएन्टहरू देखा पर्न थालेछन्, यसले फेरि हामी पुरानै अवस्थामा अघिल्लो वर्षको जस्तै अवस्थामा यो महामारीको पुरानै चपेटामा फर्किँदैछौँ भन्ने खालको एक खालको सङ्केत पनि दिइरहेको छ। यो अवस्थामा हामीले अब तयारी चाहिँ कसरी गर्ने, आफूलाई मानसिक रूपमा तयारी कसरी गर्ने? अब यसमा चाहिँ दुईवटा कुरा छ, एउटा फिजियोलोजिकल्ली चाहिँ भन्नु भयो भने यदि चाहिँ डिफ्रेन्ट भेरिएन्टको चाहिँ रोगहरू लायो भने फेरि पनि रोगहरू लाग्न सक्छ भन्ने एउटा छ। तर त्यो फर्स्ट टाइम जुन बेलामा चाहिँ कोभिड आयो त्यो बेलामा हामी त्यसको लागि चाहिँ तयारी अवस्थामा मानसिक रूपले तयार थिएनौँ, त्यो भएर चाहिँ हामीलाई चाहिँ अलिकति धेरै चाहिँ समस्याहरू चाहिँ मानसिक तनावहरू चाहिँ भयो। तर अहिले चाहिँ हामी चाहिँ हामी कम्प्लिटली चाहिँ नर्मलमा चाहिँ नफर्किसकेको अवस्था र अनि एकपल्ट यस्तै किसिमको चाहिँ समस्या हामीले पहिला पनि चाहिँ देखिसकेको भोगिसकेको भएको भएर अहिले चाहिँ मान्छेहरूलाई मानसिक रूपमा चाहिँ उहाँहरू चाहिँ अलिकति बलियो अवस्थामा या चाहिँ त्योसँग लड्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो चाहिँ देखेको छु। जस्तो यो महामारीको बिचमा चाहिँ अब अहिले फेरि नयाँ भेरिएन्टले चाहिँ प्रवेश गरिरहेको छ नि, यो अवस्थामा पहिलाको जति आत्तिनुपर्ने अवस्था अब आउँदैन मानसिक रूपमा? हजुर, अब पहिलाको र अहिलेको चाहिँ धेरै फरक छ चाहिँ। अब भेरिएन्टहरू चाहिँ भाइरसको चाहिँ कुनै अरू भाइरसको पनि चेन्जहरू भइरहन्छ, तर हामीले चाहिँ पहिला चाहिँ हामी चाहिँ जुन मानसिक रूपमा चाहिँ प्रिपेयर्ड थिएनौँ त्यो भएर हामीलाई अलिकति तनाव बेसी भयो। अहिलेको रूपमा हेर्ने भयो भने चाहिँ हामी मानसिक रूपमा चाहिँ प्रिपेयर्ड छौँ। चाहिँ अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ हामीले धेरैजसोहरूले अब हामीले चाहिँ भ्याक्सिन पनि इभन सेकेन्ड डोज भ्याक्सिन पनि पाइसकेको छौँ, त्यो भएको भएर पहिलाको जस्तो अवस्था चाहिँ अहिलेको होइन। अहिले चाहिँ हाम्रो चाहिँ यो भाइरसको बारेमा चाहिँ जुन नलेज छ होइन, जुन इन्फर्मेसन छ, भ्याक्सिन आयो,
यिनीहरू कुरा त्यो बेलामा त थिएनन्, त्यही भएर हामी चाहिँ त्रासित थियौँ कि के हो, कस्तो किसिमको हो भनेपछि. अहिले चाहिँ हाम्रो यो भाइरसको बारेमा धेरै कुराहरू नलेज थाहा भइसकेको चाहिँ इभन चाहिँ जनमानसमा चाहिँ मा पनि त्यो कुराहरूको चाहिँ कसरी चाहिँ योसँग लड्नुपर्छ, कसरी चाहिँ हामीले चाहिँ भाइरसलाई चाहिँ कम गर्न सक्छौँ, यी कुराहरूको चाहिँ व्यापक चाहिँ उनीहरूलाई नलेज भएको भएर अहिले चाहिँ हामीले चाहिँ पहिलाको जस्तो चाहिँ आत्तिनुपर्ने डराउनुपर्ने चाहिँ हुँदैन. जस्तो तपाईँले चाहिँ महामारी त्यसपछि विनाशकारी भूकम्प दुइटैमा पनि काम गर्ने अवसर पाउनुभयो, यो दुइटामा काम गर्ने अवसर पाइरहँदाखेरि यस्तो सङ्कटमा विशेष गरी कुन उमेर समूहका मानिसहरू बढी प्रभावित हुने रहेछन् मानसिक रूपमा? अहिले चाहिँ अब गएको चाहिँ केही समयमा भन्नुपर्छ, सायद यो चाहिँ धेरै ठुलो चाहिँ हामीले विशेष गरी नेपालमा चाहिँ महाभूकम्प चाहिँ हामीले चाहिँ फेस गऱ्यौँ र अहिले आएर चाहिँ विश्वव्यापी रूपमा चाहिँ कोभिड-19 चाहिँ हामीले महामारी चाहिँ फेस गरेका छौँ. अब यो बेलामा चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ बालबालिकाहरूलाई चाहिँ समस्या देखेको थियो. अर्थक्वेकको बेलामा पनि त्यो बेलामा चाहिँ घर भत्कियो, मान्छेहरूले चाहिँ आफ्नो चाहिँ आमा बुवाहरू चाहिँ गुमाए, आमा बुवाहरूबाट छुट्टिएर बस्नु पऱ्यो. यस्तो बेलामा चाहिँ सबैभन्दा धेरै चाहिँ बालबालिकाहरूमा चाहिँ मानसिक समस्याहरू चाहिँ अलिक बेसी भएको हामीले पाएको छौँ. अनि अहिलेको कुराहरू गर्दा पनि जस्तै स्कुलहरू बन्द थिए, लामो समयसम्म चाहिँ स्कुलहरू बन्द भयो. स्कुल एउटा चाहिँ पढ्ने मात्र नभएर स्कुल त्यहाँ भनेको चाहिँ उनीहरूले चाहिँ आफ्नो साथीभाइहरूसँग चाहिँ खेल्ने होइन रमाउने ठाउँ पनि थियो. त्यो भएर चाहिँ अब ठुलो ग्राउन्डमा खेल्ने साथीभाइहरूसँग भेट्ने बच्चाहरू अहिले एउटा कोठामा चाहिँ बन्द हुनु परेको छ. बुवा आमाले चाहिँ कामको लागि बाहिर जानु परेको छ. उनीहरूको चाहिँ एउटा बन्द कोठाभित्र चाहिँ लामो समयसम्म चाहिँ एक्लै बस्नु परेको कारणले गर्दा अलि बालबालिकाहरूमा चाहिँ यसको चाहिँ प्रकोप अलि धेरै देखिन्छ भन्ने मलाई लाग्दछ. जस्तो यस्ता सङ्कटहरूबाट बालबालिकाहरूलाई जोगाउनलाई के गर्न सकिन्छ? अब बालबालिकाहरूलाई चाहिँ योबाट जोगाउन हामीले चाहिँ विभिन्न चाहिँ कुराहरू गर्न सक्छौँ. जस्तै हामीले सकेसम्म चाहिँ बालबालिकाहरूलाई चाहिँ उनीहरूको डेली एक्टिभिटिजहरू के हुन्छ त्यसमा चाहिँ रमाउन दिनुपर्छ. हामीले चाहिँ सामाजिक दूरी चाहिँ कायम राखेर उनीहरूले चाहिँ हरेक दिन गर्न सक्ने के हुनसक्छ त्यसमा चाहिँ हामीले चाहिँ इन्भल्भ गराउनु सक्नुपर्छ. त्यस्तै हामीले चाहिँ बालबालिकाहरूसँग चाहिँ आफ्नो टाइम स्पेन्ड गर्ने, धेरैभन्दा धेरै समय आफ्ना बच्चाहरूसँग चाहिँ व्यतीत गर्ने, उनीहरूका चाहिँ मनका कुराहरू भावनाका कुराहरू चाहिँ सुनिदिने, केही समस्या छ भने चाहिँ त्यो कुरालाई चाहिँ एड्रेस गर्ने, अनि उनीहरूलाई चाहिँ कुन चाहिँ एक्टिभिटिजमा चाहिँ रमाइलो लाग्छ उनीहरूलाई चाहिँ रमाइलो लाग्ने कुराहरूमा चाहिँ इन्भल्भ गराउने, यस्तो गर्न सक्यौँ भने उनीहरूको चाहिँ हामीले केही न केही हदसम्म मानसिक तनाव चाहिँ कम गर्न सक्छौँ. बालबालिकाको सँगै युवाको पनि यो खालको समस्या आउँछ. कतिपय युवाहरू चाहिँ यस्तो सङ्कटमा यस्तो समस्यामा कुलतमा लाग्ने त छँदैछ, त्यो सँगसँगै कतिपय मानिसहरू चाहिँ अहिले चाहिँ आत्महत्या गर्नतिर केन्द्रित भएको पनि देखिन्छ. दैनिक 15 बढी हाम्रै देशमा मान्छेहरूले आत्महत्या गरिरहेको अवस्था छ. यो चाहिँ कसरी सिर्जित भयो र यसको समाधान चाहिँ के हुनसक्छ? आत्महत्या पहिलादेखि नै अलि धेरै नै थियो. अब त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ ध्यान नदिएको मात्र थियौँ. अहिले यो चाहिँ महामारीको चाहिँ बेलामा सबैले चाहिँ यसको बारेमा अलिकति बोल्न थालेको हुन् र अहिले चाहिँ महामारीको बेलामा चाहिँ आत्महत्या चाहिँ अलिकति पहिलाको नर्मल सिचुएसनभन्दा बढ्नु चाहिँ स्वाभाविक पनि हो. विशेष गरी चाहिँ युवाहरूमा चाहिँ कुलतमा चाहिँ हुनेहरूमा कुनै पहिल्यैदेखि मानसिक समस्या भएकोहरूमा चाहिँ आत्महत्या बढ्छ र हामीले चाहिँ हरेक आत्महत्यामा 95% चाहिँ कुनै न कुनै किसिमको चाहिँ मानसिक रोगको कारणले गर्दा आत्महत्या हुन्छ भनेको छ. त्यो भएर चाहिँ यो बेलामा चाहिँ आत्महत्या अलिकति बढेको छ. त्यसको लागि हामीले जनचेतना चाहिँ मूलक कार्यक्रम गर्नुपर्ने हुनुपर्दछ अनि त्यो रोगको बारेमा हामीलाई चाहिँ चेतना चाहिँ फैलाउनु पर्दछ. जुन चाहिँ स्टिग्मा छ यो मानसिक रोग सम्बन्धी भनौँ न कलङ्कको रूपमा हेरिन्छ. कुनै अर्को रोग लाग्यो भने त्यो चाहिँ मान्छेले अरूसँग सेयर गर्छन्, कुनै केही समस्या छ भने अरूले चाहिँ अरूलाई भन्ने त्यसको बारेमा चाहिँ उपचार गराउने हुन्छ भने हामी त्यो यदि मानसिक कुनै समस्या छ भने त्यसलाई चाहिँ लुकाउने, त्यसलाई कलङ्कको रूपमा हेर्ने, साथीभाइसँग त्यसको बारेमा चाहिँ सेयर नगर्ने, सल्लाह नलिने, उपचार नगर्ने भएको कारणले गर्दा झन् बेसी हुनसक्छ. त्यो भएर चाहिँ यो पनि कुनै अरू कुनै शारीरिक रोग जस्तै रोग हो. मानसिक रोग र शारीरिक रोगमा केही पनि फरक छैन. शारीरिक जति हामी चाहिँ स्वस्थ हुनुपर्छ त्यत्तिकै मानसिक रूपमा पनि हामी स्वस्थ हुनुपर्छ भन्ने मेसेज गयो भने सायद हामीलाई चाहिँ यो रोगबाट चाहिँ सजिलो हुनसक्छ उपचार गर्नु. यो पहिचान चाहिँ कसरी गर्ने त मानसिक रोगको? अब हेर्नुहोस् चाहिँ मानसिक रोग चाहिँ एउटा त चाहिँ एकदमै कडा किसिमको रोगहरू भयो भने जुनमा चाहिँ मान्छेको चाहिँ रहनसहन, लुगा लाउने तरिका, बोल्ने तरिका,
उसको चाहिँ एभ्रिडे दिनचर्याहरू नै फरक हुनसक्छ, जुन हामीले चाहिँ बाटोमै देखेका छौँ, मान्छे एक्लै बोल्ने, एक्लै हाँस्ने, यिनीहरू भनेको चाहिँ अलिक कडा किसिमको मानसिक रोग भयो, जुन चाहिँ हामी सबैले चाहिँ देखेर पनि चाहिँ पत्ता लगाउन सक्छौँ। तर बाँकी अरू रोगहरू जुन हुन्छन्, मानसिक रोग भनेपछि मान्छेले चाहिँ अलिकति बुझ्न चाहिँ बुझेको हुँदैन। सपोज कुनै पनि हामी नर्मल मान्छे जुन छौँ, त्यसलाई पनि मानसिक रोगसँग चाहिँ रिलेटेड लक्षणहरू जस्तो भएको हुनसक्छ। तपाईँलाई चाहिँ कुनै कुरामा चाहिँ चिन्ता लाग्यो, अब यदि तपाईँलाई कुनै कारण छ र चिन्ता लाग्नु स्वाभाविक हो, तपाईँलाई कुनै दिन निन्द्रा लाग्दैन, तपाईँलाई कुनै दिन खान मन लाग्दैन, तपाईँलाई चाहिँ हरेक कुरा चाहिँ मनमा चाहिँ त्यही कुराहरू खेलिरहन्छ, तपाईँलाई चाहिँ छटपटाउनुहुन्छ, यी कुराहरू पनि हामीलाई चाहिँ साधारणतया भएका हुन्छन् र त्यसको पछाडि कुनै न कुनै कारणले गर्दा यी लक्षणहरू भएको हुन्छन्। यदि यस्ता लक्षणहरू नै हुन्, अनौठो केही पनि हुँदैन, यी लक्षणहरू नै यदि तपाईँलाई बिना कारण भए र लामो समयसम्म चाहिँ भइराख्यो भने ती चाहिँ मानसिक समस्याका चाहिँ लक्षणहरू हुनसक्छन् भन्ने बुझ्नु पर्दछ। हामीले चाहिँ मानसिक समस्या भनेको अनौठो होला, चाहिँ फरक होला भन्ने होइन, हामीले चाहिँ हरेक दिन चाहिँ बिहोरेका चाहिँ लक्षणहरू नै मानसिक समस्या हुन सक्छन् यदि त्यो बिना कारण र लामो समयसम्म चाहिँ भइराखेमा। त्यही भएर यदि त्यस्ता लक्षणहरू छन्, निन्द्रा नलाग्ने छ, खाना नरुच्ने छ, छटपट लाग्नेछ, एक्लै बस्न चाहिँ मन लाग्छ, कुनै रमाइलो गर्न मन लाग्दैन, बिना कारण मन दुखी भइराखेको हुन्छ, यस्ता कारणहरू लामो समय छन् भने हामीले चाहिँ मनोचिकित्सकको चाहिँ परामर्श लिनुपर्दछ। जस्तो मानसिक रोग लागेपछि औषधि उपचारको कुरा छ नि, औषधि उपचार खाएर मात्र नहुने, चिकित्सकसँग गएर परामर्श लिनुपर्ने अवस्था र औषधि खानुपर्ने अवस्था चाहिँ कसरी पहिचान गर्न सकिन्छ त? अब मानसिक रोग भनेको चाहिँ एउटा रोग होइन, यो मानसिक रोगभित्र चाहिँ सयौँवटा चाहिँ रोगहरू छन् र त्योमा चाहिँ हाम्रो चाहिँ दुईवटा पद्धति हुन्, एउटा चाहिँ परामर्श या चाहिँ काउन्सिलिङ भन्नुहोस् या चाहिँ साइकोथेरापी भन्नुहोस् र अर्को चाहिँ फार्माकोथेरापी या चाहिँ औषधि उपचार भन्नुहोस्। अब कुनै कुनै रोगमा चाहिँ एउटाले चाहिँ अलिक बेसी काम गर्ने हुन्छ भने अर्को रोगमा चाहिँ अर्को कुनै पद्धतिले चाहिँ धेरै काम गर्ने हुन्छ र चाहिँ कहिलेकाहीँ कुनै रोगहरू हुन्छन् जुनमा चाहिँ हामी दुइटै साइकोथेरापी पनि दिने र चाहिँ फार्माकोथेरापी पनि गर्ने गर्दछौँ। र चाहिँ मैले चाहिँ यहाँ एउटा कुरा चाहिँ के हाइलाइट गर्न चाहन्छु भने कुनै पनि किसिमको चाहिँ मानसिक रोग चाहिँ निको हुन्छ, त्यो मानसिक रोग चाहिँ कडाभन्दा कडा किन नहोस् त्यो चाहिँ रोग चाहिँ निको हुन्छ र त्यसमा चाहिँ 1% रोगहरू होला जुनमा चाहिँ 100% चाहिँ इम्प्रुभमेन्ट नहोला, तर 98-99% चाहिँ इम्प्रुभमेन्ट हुन्छ। त्यो भएर चाहिँ हामीले यदि तपाईँले चाहिँ कुनै पनि मानसिक समस्या छ, होइन यो पुरानो हो, अलिक कडा छ, यसको उपचार हुँदैन भन्ने सोच्नु भएको छ भने त्यो गलत हो, हामीले चाहिँ परामर्श र उपचार चाहिँ लिनुपर्छ। जस्तो युवा पुस्ताहरूमा चाहिँ सामान्यभन्दा सामान्य कुराबाट अहिले चाहिँ पछिल्लो समय सहरी क्षेत्रका युवाहरूमा यो मानसिक रोगको धेरै समस्या पनि देखिएको छ, ग्रामीण भेगको तुलनामा सहरी क्षेत्रमा बढी देखिएको छ, खास तपाईँले के पाउनु भएको छ यसमा? होइन अब एक्ज्याक्टली चाहिँ यसको चाहिँ डेटा त हामीसँग छैन, हाम्रो चाहिँ देशमा चाहिँ नेसनल लेभलमा चाहिँ त्यति धेरै रिसर्चहरू भइसकेका छैनन्। अब चाहिँ इन्डिभिजुअल लेभलमा अलिक सानो रिसर्चले सायद त्यो देखाएको हुनसक्छ, तर मलाई के लाग्दछ भने अब अलिकति चाहिँ जुनको चाहिँ अवेरनेसहरू छ, जुन एजुकेसन लेभल छ, रोग चाहिँ धेरै लागेको चाहिँ नभएर उनीहरूमा चाहिँ यो रोगको चाहिँ अवेरनेस भएर उनीहरूले चाहिँ अहिले कुनै पनि समस्या देख्यो भने चाँडो चाहिँ परामर्श लिन जाने, डक्टरलाई देखाउन जाने एउटा भयो, र अर्को चाहिँ एसेसिबिलिटी चाहिँ, अब यहाँ चाहिँ हामी डक्टरहरू धेरैजना चाहिँ साइकाट्रिस्टहरू चाहिँ काठमाडौँमा चाहिँ बस्छौँ, काठमाडौँमा काम गरिराखेका छौँ, त्यो भएर चाहिँ उहाँलाई चाहिँ आफूले चाहेको बेलामा चाहिँ देखाउन पनि जान सकिने भयो, त्यो कारणले गर्दा नै त्यो अलिकति बेसी देखेको जस्तो होला। भनेपछि डक्टरसँगको पहुँच हुँदाखेरि बढी देखिएको? हजुर, पहुँच र अनि उनीहरूको चाहिँ आफ्नो चाहिँ पनि चाहिँ नलेज भनौँ न, मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ अवेरनेस या नलेज भनौँ न उहाँहरूको। जस्तो यो मानसिक स्वास्थ्यमा चाहिँ सरकारले के गर्न सक्छ, सरकारको नीतिहरू कस्तो हुनुपर्छ? अब अरू कुनै चाहिँ स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यलाई पनि सरकारको चाहिँ प्रायोरिटीमा राख्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। अब अहिले यही कोभिडको बेलामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मानसिक स्वास्थ्यमा काम गर्ने चाहिँ सबै स्टेक होल्डरलाई बोलाएर चाहिँ एउटा मिटिङ गर्नुभयो र त्यसपछि हामीले एउटा चाहिँ एक हप्ताको चाहिँ कार्यक्रम पनि गऱ्यौँ, त्यो अवेरनेस कार्यक्रमहरू थियो। अब चाहिँ हामीले चाहिँ अरू देखेको के हो त भन्दा चाहिँ पोलिसी लेभलमा चाहिँ गभर्मेन्टको चाहिँ पोलिसी लेभलमा वान टाइम अहिले चाहिँ महामारीको बेलामा मात्र यसलाई चाहिँ अलिकति चाहिँ ध्यान दिएर चाहिँ पुग्दैन, यसलाई चाहिँ लङ टर्म चाहिँ प्लानहरू गर्नुपर्ने हुन्छ, पोलिसी लेभलमा चाहिँ काम गर्नुपर्ने हुन्छ। मानसिक स्वास्थ्यको लागि चाहिँ
बजेटको विनियोजन गर्नुपर्ने हुन्छ। मानसिक स्वास्थ्य हेर्ने एउटा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ कुनै महाशाखा छैन, त्यो महाशाखा चाहिँ हामीले चाहिँ चाहिराखेको छौँ। मेन्टल हेल्थका चाहिँ अहिले रिसेन्टली चाहिँ केही पोलिसी र चाहिँ यो स्ट्राटेजीहरू चाहिँ प्लान भएको छ, तर हाम्रो उसमा चाहिँ पोलिसी र स्ट्राटेजी चाहिँ प्लान हुने तर इम्प्लिमेन्टेसन चाहिँ नहुने त्यो कारणहरू छ। त्यही भएर चाहिँ पेपरमा मात्र नभएर त्यो पेपरमा भएका कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने मानसिक स्वास्थ्यमा चाहिँ हामी चाहिँ राम्रो काम गर्न सक्छौँ। भनेपछि सरकारको सहयोग भयो भने मानसिक स्वास्थ्य अझ राम्रोसँग अगाडि बढ्छ भन्ने खालको कुरा गर्नुभयो। हजुर, जस्तो अब अहिले चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, यो महामारी नयाँ भेरिएन्टमा चाहिँ धेरैजना प्रभावित हुने पनि देखिएको छ भन्ने खालको आकलन पनि छ, तपाईँ यो अवस्थामा चाहिँ के सुझाव दिन चाहनुहुन्छ त आम मान्छेहरूलाई? हामीले सजग हुन त जरुरी छ नै, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अनि अब हामीले चाहिँ महामारीमा कहिलेकाहीँ के हुन्छ भन्दा हामीले चाहिँ इन्फर्मेसन चाहिँ लिनुपर्छ, तर चाहिँ एक्ज्याक्ट इन्फर्मेसन के हो, राइट इन्फर्मेसन के हो, त्यति मात्रै जान्नुपर्दछ। र कहिलेकाहीँ हामीले चाहिँ एकदमै 24 घन्टा महामारीकै बारेमा चाहिँ सोचिराख्यौँ, त्यसकै बारेमा चाहिँ हामीले चाहिँ सोसियल मिडियामा हेर्न थाल्यौँ, पत्र पत्रिकामा हेर्न थाल्यौँ भने त्यसले चाहिँ तनावहरू चाहिँ बढाउँछ भन्ने देखिन्छ। त्यही भएर हामीले चाहिँ राइट इन्फर्मेसन चाहिँ राइट ठाउँबाट चाहिँ लिनुपर्छ, आफू अपडेटेड हुनुपर्छ, त्यति चिन्ता गर्नु पर्दैन। किन भन्दा चाहिँ हामीले यसलाई चाहिँ फेस गरिसकेका छौँ, एक वर्षदेखि चाहिँ हामी योसँग चाहिँ जुधिराखेका छौँ, योसँग चाहिँ सम्बन्धित धेरै चाहिँ अध्ययन रिसर्चहरू चाहिँ भएका छन्। हामीलाई चाहिँ पहिलाभन्दा धेरै नै इन्फर्मेसन थाहा छ, हामीले चाहिँ भ्याक्सिन डेभलप गरिसकेका छौँ र चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ इभन सेकेन्ड डोज पनि भ्याक्सिनहरू पाइसकेको छ। त्यस कारणले गर्दा हामी यसलाई चाहिँ सहजै पार गर्न सक्छौँ जस्तो लाग्छ मलाई। जस्तो डक्टर साहब छ नि, मानसिक रोगीको रोग नियन्त्रणका लागि परिवारको भूमिका चाहिँ कतिको हुन्छ? एकदमै चाहिँ इम्पोर्टेन्ट क्वेसन चाहिँ गर्नुभयो। जस्तै भनौँ न, कुनै अब कुनै अरू रोग छ, जस्तै हड्डी भाँचेको छ, अर्थोपेडिक सर्जनले अपरेसन गरिदियो, त्यो जोड छ, त्यति उहाँ अरू केही गर्नु पर्दैन। तर जुन मानसिक रोग छ यसको लागि चाहिँ डक्टरले मात्रै काम गर्दैन, औषधिले मात्रै काम गर्दैन, सबैको चाहिँ रोल हुन्छ। र चाहिँ जुन चाहिँ फ्यामिलीको चाहिँ रोल चाहिँ एकदमै चाहिँ इम्पोर्टेन्ट मानेको छ। जुन चाहिँ फ्यामिलीमा चाहिँ जुन फ्यामिली सपोर्ट, सोसियल सपोर्ट, कम्युनिटी सपोर्ट योहरू चाहिँ पाएको छ, उहाँहरूलाई चाहिँ यो मानसिक रोगसँग चाहिँ लड्न सजिलो भएको चाहिँ पाइएको छ अध्ययनले। त्यो भएर एकदमै धेरै चाहिँ उहाँहरूको चाहिँ रोल हुन्छ, त्यसलाई बुझ्ने, समस्या बुझिदिने। अब हामीले चाहिँ कुनै अब देखिने रोग लायो भने हामीले चाहिँ हामीले इम्प्याथी देखाउँछौँ, होइन, माया गर्छौँ, ओ ल त लडिस त ज्वरो आयो भने, तर त्यही मान्छे चाहिँ भित्रभित्र चाहिँ उसलाई गाह्रो भइराखेको छ, मन दुखिराखेको छ, इमोसनका कुराहरू छन् भने त्यो देख्दैन। त्यो भएर त्यसलाई चाहिँ हामीले इग्नोर गरेका हुन्छौँ। त्यो भएर मानसिक रोग रोगीलाई पनि फ्यामिलीको एकदमै महत्त्वपूर्ण सपोर्ट चाहिन्छ। जस्तो बुढेसका लायसँगै मानसिक रोगीहरू अलि बढी हुने हो र? होइन, बुढेसका लाएर चाहिँ मानसिक रोग चाहिँ बढी हुने होइन, तर चाहिँ अब चाहिँ त्यो जेरियाटिक चाहिँ साइकेट्री भन्छ या जेरियाटिक चाहिँ रोगहरू जुन बुढेसकालमा लाग्ने रोगहरू केही छन् जुनमा चाहिँ मानसिक रोगहरू पनि धेरै छन्। जस्तै चाहिँ बिर्सिने रोग, अल्जाइमर डिजिजहरू भन्छ, अरू किसिमको चाहिँ मानसिक रोगहरू पनि चाहिँ बुढेसकालमा मात्र अलिकति धेरै बढ्ने चाहिँ भन्ने हुन्छ। र तर चाहिँ बुढो भएपछि रोगै लाग्नुपर्छ भन्ने होइन, तर रोगहरू चाहिँ लाग्न चाहिँ सक्छ चाहिँ जुन चाहिँ बुढेसकालमा मात्रै लाग्ने रोगहरू हुन्छन्। मानसिक रोग वंशानुगत पनि हुन्छ? हजुर, मानसिक रोग चाहिँ वंशानुगत चाहिँ हुन्छ, सबै रोग चाहिँ वंशानुगत नहुन सक्छन्। तर चाहिँ अब वंशानुगत भनेर एकदमै कुनै चाहिँ परिवारमा चाहिँ मानसिक रोग छ भने चाहिँ 100% अर्को बच्चालाई या उसलाई मानसिकै रोग लाग्छ भन्ने छैन। कुनै मानसिक रोग लाएर त्योसँग बिहे गर्नुहुन्न, त्योबाट बच्चा पाउनु हुँदैन भन्ने होइन। अरू कुनै चाहिँ फिजिकल रोगहरू जस्तै प्रेसरको रोग, चिनेको रोगमा जति चाहिँ वंशानुगत चाहिँ को चाहिँ रोल छ त्यो या त्योभन्दा कम नै हो मानसिक रोगमा पनि। भनेपछि वंशानुगतको त्यस्तो धेरै समस्या हुँदैन? हजुर, अब त्यो भने नै अरू रोग जत्तिकै हो। कुनै अब हामीले चाहिँ फिजिकल रोगहरू लायो भने चाहिँ वंशानुगत भनेर हामी डराउँदैनौँ। कुनै चाहिँ प्रेसर लागेको बिरामीसँग हामी बिहे गर्नु पऱ्यो, भोलि मेरो बच्चा के होला, चाहिँ तपाईँलाई चाहिँ प्रेसर या चिनीको रोग लागेको छ भने सोध्दैनौँ भने फेरि चाहिँ यसको मेसेज यो नहोस् कि चाहिँ वंशानुगत चाहिँ हुँदैन भन्ने हुन्छ भन्यो भने अब मान्छेलाई बिहे गर्नु पऱ्यो या बच्चा जन्माउनु पऱ्यो भने चाहिँ उहाँहरूलाई सोधेर चाहिँ वंशानुगत लाग्छ, त्यही भएर हामी बिहे गर्दैनौँ भन्ने चाहिँ अर्थ चाहिँ नलागोस् भनौँ न। अरू कुनै मेडिकल रोग जस्तै चाहिँ यसमा पनि
वंशाणुगत चाहिँ हुन्छ। भनेपछि डाक्टर साहब सरस्वती हजुरको कुरा सुन्दा चाहिँ यो हाम्रो भौतिक स्वास्थ्य छ नि त्यो सँगसँगै मानसिक स्वास्थ्य पनि एउटै खालको हो र यसमा लाग्ने रोगहरू पनि त्यो दुईसँग दुइटै रोग एउटै एउटै हुन् भन्ने बुझौँ। हजुर एकदमै अझ हाम्रो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको डेफिनेसनमै फिजिकल मेन्टल र सोसियल पनि भनेको छ अझ साइकोलोजिकल मात्र होइन चाहिँ सोसियल कुरा पनि हामी सोसियली पनि इन्ट्याक्ट हुनुपर्छ। तपाईँको सोसाइटीमा केही कुराहरू चाहिँ समस्याहरू भइराखेको छ भने तपाईँ चाहिँ त्यसलाई चाहिँ तपाईँलाई नछोएर तपाईँ बस्न सक्नु हुँदैन। त्यही भएर चाहिँ हाम्रो सोसाइटी पनि इन्ट्याक्ट हुनुपर्छ चाहिँ फिजिकली चाहिँ हेल्दी हुनुपर्छ र चाहिँ साइकोलोजिकली हेल्दी हुनुपर्छ भन्ने छ। त्यो भएर त्यसको पनि फिजिकल इलनेस जस्तै मानसिक समस्यालाई पनि त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ। डक्टर हामी अन्तिमतिर छौँ, अन्तिममा तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो महामारीको बिचमा मानसिक रूपमा सबल रहनका लागि? हामीले चाहिँ यो कोभिडबाट बस्नलाई यो सोसियल डिस्टेन्सिङ त गर्नु पऱ्यो, तर सोसियल डिस्टेन्सिङ गरिरहँदा चाहिँ इमोसनल डिस्टेन्सिङ चाहिँ नगरौँ। हामीले चाहिँ अहिले मानसिक रोगमा चाहिँ एकअर्काको चाहिँ सपोर्ट, एकअर्काको चाहिँ माया, आफ्नो भावनाहरू चाहिँ साट्ने, स्वस्थ रहेर टाढा रहेर तपाईँहरू जे जे गरिराख्नु भएको छ डेली एक्टिभिटिजहरू चाहिँ यो सोसियल डिस्टेन्सिङ गरेर चाहिँ गर्नुहोस्। आफ्नो रमाइलोका कार्यक्रमहरू गर्नुहोस्, मनोरञ्जनमा चाहिँ इन्भल्भ हुनुहोस्, हेल्दी खानुहोस्, नर्मल चाहिँ सुत्नुहोस्, टाइममा सुत्ने गर्नुहोस्। यसो भयो भने हामीले चाहिँ मानसिक समस्याको लागि धेरै चाहिँ चिन्ता गरिराख्नु पर्दैन। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठे घरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने, यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्, तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरू सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ, एउटा यस्तो बल्ब भएको छ, यहाँ यस्तो बल्ब छ यसमा, र अर्को थरीमा चाहिँ बल्ब छैन। त्यसैले यो N95 मास्कमा बल्ब भएको र बल्ब नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ, यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन, यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ।
भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्नु हुँदैन, यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ, तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ, यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ, कम्तीमा यसलाई एक घन्टादेखि दुई घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा, अर्को कुरा के छ त भन्दाखेरि मास्क कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा लेयर, तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अप्नाउने यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर राजेन्द्र बराल, क्यान्सर रोग विशेषज्ञ। स्वास्थ्य नै हाम्रो जीवन हो। स्वास्थ्य हुनको लागि हाम्रो जीवनशैली स्वस्थ हुनुपर्दछ। जीवनशैली स्वस्थ हुनको लागि हामी सचेतित हुनुपर्छ। हाम्रो खानपानमा भर परेको खण्डमा, हाम्रो लवाई खवाईमा, हाम्रो दिनदिनैको एउटा डेली हाम्रो आचरणमा सुधार भएको खण्डमा, जीवनशैलीमा हामीले क्रमिक परिवर्तन गरेको खण्डमा हामी निकै भयावह रोगबाट बच्न सक्दछौँ। दिनदिनै केही मात्रामा व्यायाम गर्ने र आफ्नो शरीरको वजनलाई कम गरेको खण्डमा क्यान्सर लगायत अरू विभिन्न रोगबाट हामी टाढा हुन सक्दछौँ। र क्यान्सर मात्रै होइन, अरू विभिन्न कारणको चाहिँ स्रोत हो हाम्रो अत्यधिक मोटोपन र नियमित एक्सर्साइजको कमी। त्यसरी यतिमा हामीले ध्यान दिएको खण्डमा हामी धेरै रोगबाट चाहिँ टाढा हुन सक्दछौँ। हामीले जीवनशैलीमा ध्यान दिनुपर्ने कुरा हाम्रो खानपानमा हो। जस्तै हामीले के खानुहुन्न भनेर जनमानसले जान्नै पर्ने कुरा, हामी शुद्धजन्य पदार्थ खानु भएन, मदिरायुक्त खानेकुरा खानु भएन, हामीले फलफुलमा प्रशस्त ध्यान दिनु पर्यो, ढुसी परेको र कृत्रिम खानेकुराहरू खानु भएन, यो विषादीयुक्त खानेकुरा खानु भएन, नुन धेरै चर्को खानु भएन, ढुसी परेको खानेकुरा खानु भएन र सकिन्छ शाकाहारी बस्ने, सकिँदैन भने चाहिँ मासु नै खानु छ भने सेतो मासुको प्रयोग गरेको खण्डमा यो रोगबाट टाढा हुन सक्दछौँ। र क्यान्सर लगायत अरू रोगको समयमै निदान गर्न सकिएमा हामी सबै रोगबाट पूर्णतया निको हुन सक्छौँ। यसको लागि समय समयमा नियमित परीक्षण गर्न जरुरी छ। उदाहरणको लागि स्वास्नी मान्छेको मुखको क्यान्सरबाट टाढा हुन हामीले वर्षमा एकपल्ट त्यो सेतो पानीको जाँच गरे पुग्छ। स्तन क्यान्सरको लागि हामीले नियमित महिनामा घरैमा बसेर एक एक महिनामा स्तनको जाँच गर्ने र वर्षमा दुई वर्षमा एकचोटि म्यामोग्राम भन्ने टेस्ट गऱ्यो भने थाहा हुन सक्छ। फोक्सोको क्यान्सर थाहा पाउन साधारण छातीको एक्सरे त्यो जहाँ पनि छ त्यो गऱ्यो भने पनि हामी यदि क्यान्सर हो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ र सुरुको अवस्थामा पत्ता लगाए यो पूर्णतया निको हुन सक्ने रोग हो यो। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थ जीवन
info@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/napTV 2041। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालेको कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँड जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो? हो र, हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512558939। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01-4225-344। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। नेपालमा दैनिक कोरोना संक्रमित हुनेको सङ्ख्या बढिरहेको छ। संक्रमणको दर र गम्भीर अवस्थाका बिरामीको सङ्ख्या दिनदिनै बढिरहेको छ। सरकारले विभिन्न आदेश जारी गर्दै मुलुकभर सावधानी अपनाउन अपिल गरेको छ, तर प्रभावकारी ढङ्गले आदेश कार्यान्वयन हुन सकेको छैन। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। कोरोना संक्रमणबाट बच्न मास्क लगाउने, समय समयमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्ने विषयमा अधिकांश जानकार छन्। अर्कोतर्फ कोरोना संक्रमणका कारण मनोवैज्ञानिक असर पनि बढेको छ। कोरोनाको त्रासले निम्त्याउने मनोवैज्ञानिक असरबाट कसरी बच्ने, यसबारे मनोचिकित्सकसँग गरिएको स्वास्थ्य संवाद पनि हामीले राख्यौँ र हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com
तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।